class offline. Τι θέλει κατά χέρι. Ω, την πρωί ο παλισσά λέει ότι πάνω δεν ο έτσι. Έστε παρκαλί ο παλισσά. Το start κορδία anime. Hello guys! Hello, hello! So guys, κοινό κομπτή κορά ο τίλου λέει class one. Ας είναι ας σούλος. Μόνο. Κοινό κομπτή. Hello guys, welcome back to another vlog, new day, new vlog. आज चाहिँ Saturday हो, आज चाहिँ हाम्रो क्लास छ, सो गुड मर्निङ कासिदीले हाम्रो सेवा र फ्याकुलो अहिले तपाईँको टाइम भएको छ 11:38 अनि यहाँनिर मलाई पछाडि भनिरहेको छ होइन क्लास सफा गर्नुपर्ने छ होइन त्यही कारण छिटो त्यही कारण छिटो आएको होइन अन्त ऊ चाहिँ अलिकति अल्छिनी अल्छिनी काम गर्दैछ किनभने मैले ऐना पुस्दै गर्छु उसलाई बढाला भनेको उसले डाइरेक्ट मलाई बढाला भन्दैछ यो पनि ऐना पनि पुस्छु यो फ्लोर पनि पुस्नु पर्नेछ ल नि त म बढाल्छु होइन तिमी पुस्छ दुइटै पोछा मैले पोछा लाउँछु मैले त्यही भनेको पोछा लाउनु पर्नेछ त्यही कारण छिटो पनि आएको बजाऊ तिम्रो गिटार बजाऊ त्यही त बजाउँछ त तिम्रो गिटार कसरी बजाउँछ स्टुपिड त्यस्तो छ गाइस सो अनि आज चाहिँ क्लास यस्तो छ गाइस अब नानीहरु चाहिँ यस्तो छ यहाँ बडा कति बजे देखि क्लास 11:30 भएको छ अहिले खासै चाहिँ एक बजी ओके बाइ द वे सबैजनालाई भन्नु चाहिँ दिको धेरै धेरै शुभकामना ओके ओके फाइन अनि अब यसपालि चाहिँ हाम्रो भान्जेन्टीमा केही प्रोग्राम छैन किनभने कसैले हामीलाई सो आज हामी क्लास अफ मिल्दैन होइन सो आज चाहिँ छुट्टो आएर अस्ति प्रोग्राम थियो त्यही भएर चाहिँ आज छुट्टो आएर चाहिँ अब खासमा चाहिँ भानु जयन्तीमा अब हामी आज भ्याउँथेनौँ खासमा चाहिँ 11 कै भन्छ आज अनि आज क्लास हुन्छ कहाँ भानु जयन्तीमा जान्छ क्लास पुरै एब्सेन्ट भएको छ अस्ति तर पनि अब बोलाउँदाखेरि चाहिँ हामी प्रायः जाने गर्छ तर अब अहिले चाहिँ हामी अलिक गएको छैन क्लासले गर्दाखेरि किनभने अस्ति हाम्रो त्यो डान्स अफ हिमालयस वर्स अफ हिमालयसले चाहिँ पुरा उयो भएको थियो क्लास अफ भएको थियो त्यसले गर्दाखेरि चाहिँ ओ तिम्रो यो पालि स्यालेरी पाउँदैनौ है दिलु यस्तै प्रकारले हो भन्छ है स्यालेरी दिँदिन नि अलिक राम्ररी सफा गर नि भन्दैछु नि म प्रोग्राम भएको थियो त्यसले गर्दा आज त ह्यान्डसम पनि देखिरहेछ है अब होइन यस्तो बोकेर चाहिँ अब कुलिङ पनि रेडी छ होइन यहाँ बढाल्नु पनि थालिसकेको छ हो साफसफाइ अभियानमा अब ट्याङ्की ट्याङ्की ठिकै बनाउने हो होइन मिसन सक्यो यहाँको चाहिँ ऐनाको चाहिँ ऐना चाहिँ पुसिसकेको छ अहिले होइन कस्तो छ ऊ चाहिँ बसिरहेछ हो अब चाहिँ अर्को मिसन स्टार्ट हुन रहेछ
गाइस क्लास पनि पुसिसके टिपिकल भइसकेको छ अनि चाहिँ मैले वाशरूम पनि सफा गरिसके हैन अब चाहिँ एकछिन रिल्याक्स गर्नु त्यसपछि चाहिँ क्लास स्टार्ट हुन्छ ओके गाइस कीप वाचिंग आजको ब्लग चाहिँ क्लासमै सकिन्छ होला सायद त्यसै त एउटा काम गर्नु हुन्छ आज हुन्छ कि हुँदैन आई एम नॉट श्योर तर भयो भने चाहिँ लेट यु नो गाइस कीप वाचिंग लोग स्टार्ट कर दिया आने में हेलो गाइस हेलो हेलो लॉन्ग टाइम नो सी हाउ इज योर समर वेकेशन नाइस सो अनि के छ अरु कुरा कहाँ कहाँ घुम्नु गयो ह सेरेनला नेपालीमा बोल तिमी कहाँ घुम्नु गयौ कम हियर Come here everyone. Come here everyone. Sit here. Sit sit. आज नेपालीमा बोल्छ सेडेनला है सेडेनला सेडेनला चाहिँ only speaking English हो सो आज चाहिँ केमा बोल्छ सेडेनला केमा ओके नेपालीमा सेडेनला घुम्नु कता गयो छिटो बुझेन बुझे कि बुझेन यु अन्डरस्टुड यस देन टेल मी वे यु गाइज वेन्ट फर हलिडे समर भ्याकेसन्स ओके टिचर टिचर Don't know the place. I don't know. You don't know the name of that place or what? What? Tell me. If you don't know, just let me know. Okay. Tumla yaad chaina bhane. Yaad chaina sir, malai bhana na anta. Ha? Yaad chaina? Yeah. Okay. You tell me. I went to Siliguri. Siliguri. Oh, nice. Hello. Dilu, can you come out? Timi kahan gayo? Timi ta reels pani banayo hai. Hai? Summer break ma. Kahan gayo timi bhana? Prisha. Kahan gayo ghumnu? Kahan gaina? Gharmai basyo. घरमै बस्यो वाटर गार्डन गयो कि स्माइल ल्यान्ड गयो तिमी कहाँ गयौ पढ्यौ तिमी ल्या मम्मीले पढ्नु भन्यो विन्टरमा लान्छ होला नि त है है समरमा ऊ चाहिँ पहिला नेपाली बोल्थेन आजकल चाहिँ नेपाली बोल्नु थाल्यो अलिअलि हिसला ऊ चाहिँ कहाँ पो थियो तिमी त नो नो आई मिन लाइक बिफोर कमिङ इन्डिया इन्डियामा आउनुभन्दा अगाडि कहाँ जापानमा थियो है जापानमा चाहिँ ऊ जापानमा थियो अनि उसले चाहिँ बुझ्दैन नेपाली बुझ्दैन अहिले चाहिँ नेपाली बुझ्नु थालेको छ है हिस् ल अरूहरू चाहिँ अलिक कम्ती बोल्छ अनि मैले अरूहरूलाई चाहिँ नदेखाएको सो त्यहीमा लामु तिमी कहाँ गयौ समर ब्रेक बाजारा गयो म त बाजेको घर भन्छ जस्तो लाग्यो कि बाजाराको हेऱ्यो चाहिँ अरूहरू चाहिँ पछाडि बसिरहेछ उनीहरू चाहिँ घुमेरै आएको कतिजना चाहिँ सो गाइज क्लास पनि सक्यो गरम चाहिँ यस्तो डरलाग्दो छ घट्दैछ बुढी ठिकै त्यति घट्यो जस्तो फिल हुँदैछ अहिले चाहिँ होइन यस्तो एकदमै गरम भयो अनि आजको लागि अब प्रायः अब कहीँ जाने छैन आज घर जाने हो त्यसले गर्दाखेरि चाहिँ सो किप वाचिङ गाइस होइन अब जानुपर्छ होला हेरौँ न अब अहिले चाहिँ म ब्लग चाहिँ आज बनाउँदिनँ किनभने म हत्तो भयो होइन आज दिदीले क्लास एकछिन मात्रै गराएँ आधी घन्टा त्यसले गर्दा म पुरा थाकेको छु सो गाइस किप वाचिङ सो गाइस किन कम्ती गरायो दिलुले क्लास भन्दा चाहिँ यहाँ सुन्नुहोस् उसको भनौँ किन कम्ती गरायो सिरियस
यस्तो हुन्छ मेरो पनि यो ट्राइसेप्स लेग्स सबै दुखिरहेको छ होइन तर अब गराउनै पऱ्यो क्लास त सक्यो पनि अब चिल बनिँदैछ गाइज चेडिक्कै बनाउने हो होइन हेल्थ बस् हेल्दी बस्ने हो फिट बस्ने हो 50 चाहिँ केटा यतिकै बसौँ भनेको खोइ अब हेरौँ के हुन्छ लेट्स गो गाइज वेलकम ब्याक टु माई च्यानल न्यु डे सेम ब्लग अनि आज चाहिँ सन्डे हो होइन सो अहिले त क्लास आइपुगिसकेको छु मलाई हेर्दै हाँस्दैछ यहाँनिर किन हाँसेको हल्ला यस्तो सुन्नु हुँदै होला यहाँनिर होइन यहाँनिर यहाँ सिरियस गफ चल्दैछ उहाँसँग होइन यहाँनिर छ यहाँ छ अर्कै ग्याङ छ यहाँ यहाँ चिल्लर पार्टीहरू छ यहाँ चाहिँ बोइजको ग्याङ छ यहाँ एकदम सिरियस डान्सरहरू बसिरहेछ दुईजना प्र्याक्टिस गर्दैछ यहाँनिर अर्कै ग्याङ छ यहाँ नेप यहाँनिर भरतनाट्यम ग्याङ छ यहाँनिर हिपहप ग्याङ हो दुईजना यहाँनिर ऊ चाहिँ न्यु कमर हो आज आएको हेलो से हेलो टु माई ब्लग वाट्स योर नेम शिला प्रधान ओ नाइस शिला ओ नाइस हँ सीता नाइस नेम तिम्रो नाम के हो भन्दै वाट्स योर नेम हँ दिव्यांशी बस्नेत ओके कस्तो छ क्लास चाहिँ अहिले स्टार्ट गर्न आँटेको अझै आएको छैन नानीहरू सो अहिले वेट गरिरहेको छु जस्ती त्यहाँ स्विमिङ गऱ्यो पुरा ए स्विमिङ गऱ्यो चिसो लागेन ए तपाईँहरूसँग गरम एप्पी एसी लगाएको कुछ फाइदा नै यहाँ एकदम गर्मी हो त रानीपुरमा अहिले यङ्गो ब्याचको क्लास हुँदैछ क्लास ओभर भइसकेको छ अनि यहाँनिर कोही पनि छैन किनभने हामी दुईजनै यहाँ बसेको छ हामी चाहिँ घर सक्न आँटेको त्यसले गर्दाखेरि हत्तु भयो तिमी तिमीले त क्लास गराएको जस्तो लागेन त हौ कसरी हत्तु भयो क्या बिचके दुईजना हरे हरे कुरा भइहाल्यो त्यस्तो छ ढाक्यो अब चाहिँ घर छ नि हो घर छ नि होइन बस्ने भोलि जिम जाने हो त्यस्तो छ गाइस किप वाचिङ यसरी नै माया दिइरहनुहोस् आजको लागि यति नै थियो होइन सो के भन्नु छ तिमीलाई जुत्ताको ड्रेस भएन बस हो अब घर जानुहोस् सो थ्याङ्क यू सो मच गाइज किप वाचिङ यसरी नै हेरिदिनुहोस् माया गरिदिनुहोस् अनि आजको ब्लग यति यहीसम्म मात्रै थियो होइन अनि इफ यु आर न्यू विथ माई च्यानल प्लिज डोन्ट फर्गेट टु सेयर सब्सक्राइब लाइक कमेन्ट्स होइन अनि यसरी नै नयाँ नयाँ ब्लगहरू आउँदैछ तपाईँहरू हेरिरहनुहोस् अनि माया दिनुहोस् यसरी नै होइन कतिजनाले हेरेर सेयर गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् होइन ताकि अब मैले के ब्लगमा सुधार गर्नुपर्छ कसो गर्नुपर्छ होइन तपाईँले हेरिरहनु भएको छ तर कमेन्ट गरिदिनु भएको छैन कमेन्ट गरिदिनु भने चाहिँ एकदम कमेन्ट गरिदिनुहोस् प्लिज तिमी कस्तो मुटी भएको छ त हेर अन्डर द ट्रेनर को फेरि ट्रेनर चिरा छ मेरोमा किनभने अब मसँग ट्रेनिङ गर्दैछ नि त त्यसले गर्दाखेरि चाहिँ छोरे यस्तो छ कि हेर न काँदा बुझिकन गयो फेरि के हो यो सो बाई बाई कालीगढी